दर्शकवृन्द नमस्कार। निर्माण क्षेत्रको समग्र तस्विर कार्यक्रम निर्माण सरोकारको यो आजको नयाँ विशेष अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निर्माण व्यवसायीले सधैँ वातावरण भएन भनेर भनिरहने, सरकारले ऐन नियम बाधक छन् भनेर भनिरहने, यो अवस्थालाई निकास दिनका लागि यसपटक नेपाल सरकारले विशेष गरी अर्थ मन्त्रालयको पहलमा सार्वजनिक खरिद ऐन संशोधनका लागि सम्बन्धित विषयगत मन्त्रालयका महत्त्वपूर्ण व्यक्तित्व प्रतिनिधिहरूको संलग्नतामा एउटा कमिटी गठन गरेको थियो र त्यो कमिटीले प्रतिवेदन समेत सरकारलाई हस्तान्तरण गरिसकेको छ। अब 2063 सालमा बनेको सार्वजनिक खरिद ऐन 73 संशोधन भयो, पछि फेरि संशोधन भयो, नियमावली त 10 पटकसम्म संशोधन भयो। अबको यो कार्यदलले दिएको सिफारिसका आधारमा संशोधन हुने ऐन, फेरि त्यसको संशोधन तत्काल आवश्यक पर्छ पर्दैन, कस्तो खालको सुझाव पेश गरेको छ हामी यो जान्ने प्रयास गर्दैछौँ आजको कार्यक्रममा। आज हामीसँग दुईजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। जस्तो यो बिड क्यापेसिटीको कुरा छ, अहिले पनि हेर्ने हो भने हातमा चाहिँ 20 काम छ भने त्यो बिड गर्दाखेरि चाहिँ 2-3 चाँडा देखाएर चाहिँ बिड गर्ने चलन त अहिले पनि छ, किनभने हामीले त्यो खालको कानुन रूपमा प्र्याक्टिस गर्दा गर्दै पनि त्यसको इम्प्लिमेन्टेसन हेर्ने हो भने त आज पनि त सहज छैन। त्यस कारणले कानुन बन्द, भोलि बिड क्यापेसिटी ऐनले नै व्यवस्था गर्यो भने पनि हामी त लुकाउँदो रहेछौँ नि हाम्रा परियोजना आयोजनाहरू चाहिँ हामी सोचै नगर्ने कारणले गर्दा त्यसले आखिर दुरुस्तै होला नि त भोलि अवस्था पनि। तपाईँले भन्नुको कुरो सही हो। अब चाहिँ नेपालमा नियम के छ भनेदेखि, मान्छेलाई माऱ्यो भनेदेखि 20 जेल सजाय हुन्छ भनेका छौँ। त्यो जेल मान्छे मारे पनि जेल सजाय भएन भनेदेखि चाहिँ नि, अनि त्यो मान्छे अलिक मार्ने क्रम चाहिँ बढ्न सक्छ। हामीले के भनेको छ, बिड क्यापेसिटी लागू गर्नुपर्छ भने हामीले 10-15 हामीले भन्दै आएको थियौँ। बल्ल बल्ल चाहिँ 2 अगाडि लागू हो, तैपनि अहिले चाहिँ भनौँ अन्य हाम्रो निर्माण व्यवसाय साथीहरूले लुकाउने जान्छ भनेदेखि त्यो लुकाउने साथीहरूलाई त कारवाही गरिदिएर फेरि सम्बन्ध निकाल्ने हो। हामी निर्माण व्यवसाय महासङ्घले त गर्न सक्दैनौँ। त्यही कारण चाहिँ हाम्रो भनेको के हो भनेदेखि, बिड क्यापेसिटी चाहिँ एकदम चाहिँ त्यो देखाउनलाई मात्रै होइन कि रियल हुनु पऱ्यो। अहिले तपाईँले 30 मिनट हुनुभयो, यहाँ एउटा साथीसँग 150 प्याकेज काम गरिरहेको छ, जब उसको क्यापेसिटी 5 गर्ने पनि छैन। त्यस्तो 5 पनि काम गर्न नसक्ने साथीहरूलाई 150 प्याकेज दिएको छौँ, अनि उसले 10 प्याकेज चाहिँ अब 10 काम गरेको छैन, त्यसले फेरि बिलो हाल्यो भने त्यसलाई दिन्छौँ। त्यो त नेपाल सरकारले गर्नु भएन। त्यसलाई चाहिँ नियमन गर्ने त फेरि ऐन कानुनै नै हो। ऐन कानुन हामीले प्रष्ट व्यवस्था राख्यौँ भने त्यो चाहिँ गर्न सक्छौँ। त्यही भएर हामीले ऐन कानुनमै प्रष्ट व्यवस्था होस् भनेर भनेका छौँ। अब अहिले हाम्रो चाहिँ एउटा बिड क्यापेसिटी लागू गर्ने चाहिँ के त भन्दाखेरि आधार के मान्यो भने टर्नओभरलाई मानिदिएका छौँ। टर्नओभर अहिले चाहिँ हाम्रो के छ भनेदेखि, तपाईँलाई मैले योभन्दा अगाडि पनि हामीले चाहिँ धेरै कुरा बहस गरिसकेका छौँ, तपाईँको 1.5 करोड नेपाल सरकारलाई टिडिएस बुझायौँ भनेदेखि हामी 1 अरबको टर्नओभर हामी चाहिँ सिधै पाउँछौँ। त्यसलाई चाहिँ कसैले पनि गर्न सकेको छैन। त्यस्तो खालको चाहिँ नक्कली टर्नओभर चाहिँ हामी आफै नेपाल सरकारले प्रोत्साहन गरेर इन्ट्रेस्ट आयो, क्या सरकारलाई पैसा आयो भनेदेखि हामी चाहिँ नक्कली टर्नओभर पनि दिइदिन्छौँ। त्यस्तो नक्कली टर्नओभर आधारमा बिड क्यापेसिटी लागू गर्नु भएन। त्यही कारण यसबाट हामीले अर्को के भन्यो भनेदेखि, यो नियमन नहुन जेललाई हामीले चाहिँ अहिले नम्बर अफ प्याकेज पनि गइदिउँ। कुनै पनि निर्माण व्यवसायले चाहिँ आफ्नो क्यापासिटी अनुसारको चाहिँ, अब ठुलो निर्माण व्यवसाय छ भने 5-5 अरबको उसले चाहिँ 5 25 अरब काम गर्ला, सानो निर्माण व्यवसाय उसले 10-10 करोडको 5 गर्ला, 50 करोड काम गर्ला। त्यो हिसाबले नम्बर प्याकेज पनि गए हुन्छ अहिले तत्काल लागि। तत्काल त यति बेलासम्म कि हामीले चाहिँ त्यो बिट क्यापासिटीहरू वर्किङ ह्यान्डहरू हामी चाहिँ रियल चाहिँ हेर्न सक्दैनौँ, हामीसँग त्यो डेटा चाहिँ अप टु डेट छैन भनेदेखि तत्काललाई हामीले चाहिँ केही समयको लागि चाहिँ नम्बर प्याकेज पनि गइदिए पनि हुन्छ भनेर भनेको छ। कानुन बनाउँदाखेरि नै त्यस्ता लुप होलहरू, त्यस्ता चोर बाटोहरू बना सुरुमै सोचेर बनाइन्छ कि त्यस्ता हुन्छन् सर? किनभने हेर्ने हो भने वास्तवमा अहिले पनि जस्तो उहाँले पनि स्वीकार्नुभयो कि 100-150 छन्, काम गर्ने क्षमता 5 भन्दा छैन, र पनि उसले देखाउने भनेको 5-7-10 देखाएर बिट गरिराखेको हुन्छ। त्यो डकुमेन्ट सुरक्षित तपाईँहरूसँगै हुन्छ, त्यो हेर्ने हो भने कारवाही भोलि नै कारवाही गर्न सक्ने आधार पनि छन्, तर कारवाही हुँदैनन्। र त्यस्ता लुप होलहरू कानुन बनाउँदैखेरि चाहिँ बनाइन्छन् कि हुन्छन् कि, अथवा सही ढङ्गले त्यसलाई युज होला भनेर सोच्यो त्यसलाई गलत ढङ्गले व्याख्या गरिन्छन् कि, यो के हुन्छ सर? होइन, यो विषयमा कानुनमा लुपहोल छैन कि। कानुनमा के छ भने, स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउँदाखेरि त्यहाँ चाहिँ उसको बिड क्यापेसिटी गणना हुने पहिला प्रयोग अन्यत्र प्रयोग भइरहेको बिड क्यापेसिटी कट्टा हुने नयाँ काम लिनको लागि भन्ने विषय पनि राख भनेकै छ, त्यो राखेको पनि छ। अब समस्या कहाँ हुन्छ भने,
रेकर्ड हुँदैन. अब त्यो इभ्यालुएसन कमिटीले उसको एक्सेस कहाँसम्म हुन्छ त, उसले कहाँ अब खोज्दै जाने त्यस्तो गर्यो भने उसलाई त्यो वर्ष दिन लाग्छ. उसको सबै काम अब पठाउनु पऱ्यो, कुन कुन कारणले त्यहाँ यसको काम छ कि छैन भन्नु पऱ्यो. सबै एउटा सेन्ट्रल डाटा बेस केन्द्रीय चाहिँ ऊ भइदिएको, रेकर्ड भइदिएको भए पो ल यो मान्छेको सरल यहाँ काम छ, यति बराबरको एक्सपिरियन्स, यति मान्छे, यति यो त यसको कन्ज्युम भइसक्यो अब हुँदैन भन्ने हुन सक्थ्यो. त्यो नभएपछि हामीले के व्यवस्था गऱ्यौँ भने त्यहाँ आफैले डिक्लेयर गर्नुपर्ने व्यवस्थाले. अब म एउटा कुरा चाहिँ निर्माण व्यवसाय साथीहरूको पनि कमजोरी के देख्छु भने सो घोषणा गरेपछि हामीले कोट्याउनु मिलेन. उसले सो घोषणा गरेपछि त्यो कानुनी प्रावधान भएपछि अनलेस अदरवाइज कुनै कम्प्लेन त्यहाँ आयो कसैले कम्प्लेन गरिदिँदैन. होइन यसको त यति मात्रै फलान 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 ठाउँमा छ, हिसाबअनुसार यतिको छ भनिदिए त त्यो आए फर्दर छानबिनमा जान हुन्थ्यो. त्यो नआएपछि ऊ लोएस्ट बिडर छ होइन, अथवा राख्दाखेरि कम्पिटिसन हुन्छ, अब फेल गर्दाखेरि कम कम्पिटिसन हुन्छ भनेर सकेसम्म फेल नहोस् भन्ने कारणले जाँदा यो समस्या आएको. तपाईँले यो भनिरहँदाखेरि जस्तो सो घोषणा गर्यो ठिक छ, तर कसैले उजुरी नदिएसम्म कारवाही नहुने स्थिति भनेको चाहिँ हामीसँग कुनै डाटाबेस छैन होइन, यो अवस्थालाई त राज्यले पनि त सुधार्नु पऱ्यो नि त. त्यही त म भन्दैछु, त्यसैले जबसम्म सेन्ट्रल डाटाबेसमा पोस्टिङ गर्ने पेमेन्ट सिस्टम चाहिँ सिङ्गल विन्डोबाट गर्ने गरी हरेक जिल्लाका कोलेनिकाबाट गर्ने र त्यसको देशको टोटल आय व्यय चाहिँ महालेखा नियन्त्रक कार्यालयमा हरेक ट्रान्ज्याक्सनपछि अपडेट हुने व्यवस्था छ हो. हामी सोच्दैछौँ एउटा अहिले नै अब बढी ऊ नगरौँ, बढी काम पहिला गरौँ भनेर म चुप लागिरहेको छु. हाम्रो सिबिडिआइसीले पनि एउटा यो डाटाबेस बनाउने सफ्टवेयर बनाउन सकिन्छ कि सकिँदैन भनेर हामीले एउटा एक्सपर्टलाई काम गर्न दिएका छौँ. केही समयपछि उहाँले त्यो हामीलाई प्रेजेन्टेसन गर्नुहुन्छ. सम्भव भयो भने हामी पनि यताबाट विकास गरौँ अनि सबै मिलेर चाहिँ यसलाई लान सकियो भने अनि त टक्क हेऱ्यो इभ्यालुएसन गरेपछि ल यसको यति छ भन्ने चाहिँ भएपछि यो हट्छ. अब हेर्नुहोस् कतिपय हामीले कस्तो भने दुईवटा खाले आवाज छ के, कति चाहिँ यिनीहरूले बदमासी नै गर्छन् भनेर कानुन बनाइयो भनेर पनि भनिन्छ, फेरि यो गुड फेथमा कन्ट्राक्टरहरूले ढाँट्दैनन् भनेर विश्वास गरेर कानुन बनाउँदा पनि फेरि उसको विश्वास गरेर किन कानुन बनाइयो भन्ने कुरा नि अलिकति कस्तो के होइन. त्यसो भएपछि हामी सबैले हाम्रो संस्कार माइन्डसेटलाई अलिकति मतलब इमान्दार हुनु जरुरी भयो सरले भने थपिहाले. अब सरले भन्नुभएको चाहिँ हिजोको दिनमा हो भनेदेखि 20 वर्ष अगाडि हो भनेदेखि सरले भन्नुभएको समस्यै थियो, किनभनेदेखि हामीसँग सबैजना मनाउन हातले लेख्यो डेटाहरू हुन्थ्यो. तर अब त चाहियो भनेदेखि नेपाल सरकार चाहियो भने मलाई चाहिँ मलाई लाग्छ छ महिनाभित्रमा चाहिँ सबै कुरो गर्न सकिन्छ. एटलिस्ट गर्न सकेन भने 10 करोड 15 करोड 20 करोडभन्दा माथि काम गर्ने हामी कति हार्डली चाहिँ 100-150 साथीहरू त्यतिको डाटा राख्न त मलाई लाग्छ 2 महिना चाहिँ नेपाल सरकार चाहियो भने सकिन्छ. तर त्यो अब इच्छा शक्ति पनि हुनु पर्ने रहेछ. त्यो भनेको चाहिँ अब सरल लेभलले भन्दा पनि अब चाहिँ पोलिसी मेकिङ लेभलले चाहियो भनेदेखि चाहिँ हुने हो. अब सरले सजेस्ट गर्ने, हामीले सजेस्ट गर्ने र पोलिसी मेकिङ लेभलले चाहियो भनेदेखि मलाई लाग्छ यो चाहिँ अहिले जुन डेटा सेन्टर डेटा भनेको छौँ अहिले तपाईँ विदिन मलाई गर्दा रिस्क पनि हुने भयो नि त, प्रेसर बढी हुने भयो केही हुनु. त्यो हाम्रो हामीले चाहेको तपाईँको चाहिँ अहिले हामी अस्ति भर साथीहरू हाम्रो कुरा भएको थियो कोरियातिर तपाईँको चाहिँ टेन्डर चाहिँ खोलेको चाहिँ 24 घन्टाभित्रमा अवार्ड भएर चाहिँ एग्रिमेन्ट हुन्छ अरे. कारण कि उनीहरूसँग डेटा छ कुन कन्ट्र्याक्टर क्वालिफाई छ त्यो पनि अलिअलि थाहा छ, कति बिडा गऱ्यो त्यो चाहिँ अब अनलाइन हाले बिड गरे हुन्छ थाहा भइहाल्छ. अनि एक घन्टामा इभ्यालुएसन हुन्छ, विदिन 24 आवर त एग्रिमेन्टै हुन्छ अरे. भनेपछि हामी कहाँ चाहिँ तपाईँको चाहिँ अब सरले अघि नै भन्नुभयो कहिले कहिले हामी 6 महिना इभ्यालुएसन लाग्छ अनि त्यहाँबाट एग्रिमेन्ट गरेर त्यहाँबाट फेरि हाम्रो चाहिँ 7 दिने सूचना त्यहाँबाट चाहिँ 15 दिन फेरि चाहिँ अब एग्रिमेन्ट गराउने सूचना त्यस्तो गर्दा हामी चाहिँ महिनौ महिना कहिले कहिले चाहिँ 1 वर्ष चाहिँ हामीले टेन्डर बिड गरेपछि 1 वर्षपछि हामी एग्रिमेन्ट गर्छौँ. यस्तो कुराहरूलाई घटाउन सकिन्छ. यसलाई चाहिँ इच्छा शक्ति चाहिँदो रहेछ. त्यो भनेको चाहिँ अब सरकारी निकायका कर्मचारीहरूले मात्रै भने नहुँदो रहेछ, हामीले मात्रै भनेर नहुँदो रहेछ. इच्छा शक्ति चाहिँ तपाईँको पोलिटिकल कमिटमेन्ट चाहिँ नभइकन हुँदो रहेछ. त्यस कारण हामीले भनेको छौँ अब अहिले चाहिँ भनौँ अर्थमन्त्री आउनुभयो, अहिले चाहिँ नयाँ अर्थमन्त्री आउनुभयो र उहाँले चाहिँ 15 दिन मात्रै सिद्ध्याउने भनेर भन्नुभयो. अब 15 दिन ठाउँमा 1 महिना लाग्ला तर 1 महिना काम त भयो नि. जुन कुरा हामीलाई चाहिँ वर्षौँ लाग्यो 2 वर्ष चाहिँ ऐन चाहिँ गएर संसदमा अड्केर बसिरहेको थियो. त्यो खालको चाहिँ इच्छा शक्ति भयो भनेदेखि चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ. र हाम्रो चाहिँ भनाइ के हो भनेदेखि अब भोलिन्टियरली तिमीहरूले किन गरेनौ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब सरले गुड फेथमा भन्नुभयो ठिकै हो. तर ऐन कानुन भनेको त त्यो गुडफेथमा गर्ने कुरो त्यसलाई चाहिँ अब 2+2 4 कानुन बन्न चाहिँ कुनै इन्ट्रेस्टले ड्राइभ गर्छ सर.
अब त्यो भन्दा पनि तपाईँको चाहिँ इच्छा शक्तिसँग सम्बन्धित छ जस्तो लाग्छ। कुनै बेला औषधि खरिद गर्ने नाममा कानुन बाधक हुन्छ अनि त्यति बेला संशोधन गर्नुपर्छ। अब अहिले तपाईँ औषधि के अरे अहिले अर्थमन्त्रीज्यूलाई 10 करोडको कुरा आयो, त्यसै समय बढी भएको त्यो महसुस भयो, त्यो अब चाहिँ ऐन संशोधन यो मुडमा ऐन चाहिँ यो मुडमा संशोधन हुने हो कि यसको निश्चित पुनरावलोकन गर्ने एउटा समय सीमा हुन्छ होइन, त्यो समयमा गर्ने हो कि तपाईँहरूलाई चाहिँ के लाग्छ? ऐन कानुन भनेको त आवश्यकता ईश्वरले भन्नुहोस् त आवश्यकतामा चाहिँ भर पर्ने हो, किनभने ऐन कानुन भनेको हरेक चाहिँ शान्ति छोटो छोटो कारणले हुनुहुन्न, त्यसलाई चाहिँ एकदम चाहिँ भन्नु हामीले धेरै कुराहरू ऐनमा राख्न खोजेको कारण के भनेदेखि पोलिटिकल चाहिँ सिनेरियो चाहिँ पटपट चेन्ज भइरहने, अनि सानोतिनो चाहिँ इन्ट्रेस्टमा चाहिँ मन्त्रीपरिषदबाट तुरुन्तै नियमावली चेन्ज गरिदिने त्यस्तो भएकोले हामीले सकेसम्म धेरै कुराहरू चाहिँ ऐनमा संशोधन गएर गर्नुपर्ने, निकै चाहिँ प्रोसेस लामो भयो भने त्यस्तो निकाल नहोला भन्ने हिसाबले हामीले धेरै कुरा चाहिँ ऐन राख्न खोजेको के साहब सर म यही अहिले यो तपाईँहरूले सुझाव दिँदै गर्दाखेरि कमसेकम एउटा ऐन चाहिँ कति वर्षमा त्यसको पुनरावलोकन गर्ने मितिसहित राखिन्छ नि, हामीले जस्तो हामीले 63 बनाएको 73 पुनरावलोकन गऱ्यौँ होइन, त्यसै गरी त्यो कुरा पनि त्यसको इम्प्लिमेन्टेसनको कुरामा पनि त्यसको पुनरावलोकनको कुरामा पनि तपाईँहरूको सुझाव केही छ? किनभने यो अघि पनि मैले फेरि मैले भन्न चाहिनँ यो मुडका आधारमा ऐन कानुन बन्ने जुन खालको परिपाटी नेपालमा छ यसलाई निस्तेज गर्नका लागि त्यो कुराले अलिकति बल पुर्याउँछ कि? मलाई के लाग्छ भने एकपल्ट दुईवटा एप्रोच छ, एउटा चाहिँ अहिलेको विद्यमान सार्वजनिक खरिद ऐनलाई रिपेयर गरेर भनौँ न त्यसलाई संशोधनहरू गरेर जाने एप्रोच एउटा, त्यसरी पनि जान सकिन्छ एउटा अलिकति यो तिन महले बनाएर होइन, अर्को चाहिँ प्रोक्युरमेन्टको लागि के अरे यो वर्क्सको लागि छुट्टै अलिकति यो हुने गरी अलिकति सब्सट्यान्सियल्ली नै चेन्ज गरेर जाउँ भनेर यसलाई रिराइटै गर्ने पनि अर्को एप्रोच हुन्छ है। अब मलाई लाग्छ अहिलेको चाहिँ कुन एप्रोच अहिले चाहिँ यसलाई संशोधनको एप्रोच हो, त्यसैले अब मलाई लाग्छ अहिलेको संशोधनबाट केही समय हामी जाउँ त्यतिन्जेलमा हामी यो रिराइट गर्न पनि तयार हौँ, किनभने अब हामी अघि भने जस्तै एउटा डाटा बेसलाई जोड दिउँ, डाटा बेस प्राप्त भएपछि अलि इभ्यालुएसन प्रोसेसहरूलाई पनि हामी इलेक्ट्रोनिक माध्यममा बढी डिपेन्ड गर्ने सिस्टम बनाउँ, रिपोर्टहरूको स्ट्यान्डर्ड फर्म्याटहरू अलरेडी तयार गर्ने पिपिएमओले तयार गर्ने ठ्याक्क त्यहाँ केही इनपुट मात्रै दिएपछि आफै रिपोर्ट फर्म्याट जेनेरेट हुने भयो भने त यो यसलाई त धेरै घटाउन सकिन्छ नि। अनि उहाँले भने जस्तै क्वालिफाइड कन्ट्राक्टरहरू अथवा ब्ल्याकलिस्टेड बिडरहरूको चाहिँ लिस्ट बनाएर राख्यो, टक्क हेर्ने बित्तिकै त्यहाँ एक्सेस भयो, त्यो हेर्ने बित्तिकै ल यो आउट, कुनै अरू गरिरहनै नपर्ने। जस्तो अहिले कुनै डाउटफुल छ, केही मुद्दा मामिला छ भने फेरि त्यो जाने नेपाल सरकारले जाने त्यो निर्णय भएर आउने, यसर नो भन्ने, अब त्यसले पनि समय खाइरहेछ। यो एप्रोचमा जाँदा चाहिँ हामी अब मलाई लाग्छ 2-3 वर्षभित्र हामीले अलिकति यो सेन्ट्रल डाटा बेस सिस्टम तयार गरेर लागू नै गर्ने र ओभरअल सार्वजनिक खरिद ऐनलाई पनि अलि अर्को किसिमले फेरि सर्टेनभन्दा बढी संशोधन गरेपछि पुनर्लेखन गर्नुपर्छ क्या। अब धेरै अहिले चलाउन जरुरी छैन, कार्यान्वयन पनि समस्या छ, तर हामीले एउटा अलिकति सिस्टमलाई नै अपडेट गर्ने हो भने चाहिँ यसमा निकै चलाउनुपर्छ, त्यो बेलामा चाहिँ यसलाई रिराइट नै गर्नु। यो रेट्रोफिटिङ गरिएको यो ऐन चाहिँ धेरै समय चाहिँ जान सक्दैन भन्ने, ड्रामेटिकली सुधार गरेर गयौँ भने यसलाई त्यही अनुसारले लानु पर्यो, होइन यो जे छ त्यही मात्रै सुधार गऱ्यौँ भने त्यसको स्कोपभित्र मात्रै गऱ्यौँ भने फेरि पनि 10 वर्ष जान्छ। जस्तो तपाईँहरूले अहिलेको ऐन संशोधन हुँदै गर्दाखेरि महत्त्वपूर्ण जस्तो एउटा तपाईँको बिट क्यापासिटीको कुरा वर्षौँदेखि उठाइरहनु भएको छ, अर्को यो चाहिँ समूहको यो क ख ग घ जुन थियो त्यो पनि फेरि तपाईँले चाहिरहनु भएको छ, मूलत चारवटा विषय के हुन्, तपाईँहरूले खोजेको चारवटा विषय चाहिँ के हो? अब अहिले अघि सलिन भन्नुभयो हाम्रो चाहिँ अब हाम्रा निर्माण व्यवसायहरू विभिन्न क्यापेसिटीको छन्, 5-7 अरबका काम नेपालीहरूले नै सिद्ध्याएका जाने विदेशीकै जेबीमा भए पनि 5-7 अरब काम सिद्ध्याएका साथीहरू पनि छन्, 2000 करोड काम गर्ने साथीहरू पनि हुन्छ। हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ अब नेपालीहरूले गर्ने सिक्ने क्यापासिटी अहिले हाम्रो 1 अरबलाई चाहिँ बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर त्यो बढाउँदाखेरि चाहिँ फेरि 2-4 जना निर्माण व्यवसायले मात्रै काम पाउने स्थिति हुनु पनि हुनु भएन, त्यस कारण हामीले के भनेको छैन यसलाई चाहिँ 3-4-5 अरब जति गर्नुहुन्छ हामीले नेपालीहरूले मात्रै गर्ने गरौँ, किनभने विदेशीहरू अब त्यो 2-4 अरब काममा आउने पनि आउँदैनन्, त्यही कारण त्यो क्यापासिटी त्यो थ्रेसहोल्ड बढाउँ भन्ने छ।
र 50 को भयो भने दुईटा र 40 को भयो भने तिनटा सम्म सर्टिफिकेट नि चाहिँ सिमिलर नेचरमा पुग्ने हिसाबले चाहिँ क्राइटेरिया घटाउने हो भने देखिन हाम्रो चाहिँ 3 अरब 4 अरब गर्दा नि हामी चाहिँ एज ए निर्माण व्यवसाय महासंघको तर्फबाट चाहिँ हाम्रो कुनै आपत्ति छैन भनेर हामीले भनेका छौँ त्यो क्राइटेरिया चाहिँ घट्नुपर्छ त्यसै गरेर तपाईँको चाहिँ अर्को चाहिँ तपाईँहरूले मर्जर पनि चाहेको हो मर्जर पनि हाम्रो चाहिँ के भन्दाखेरि अब चाहिँ त्यो एउटा चाहिँ त्यो गभर्मेन्टले चाहिँ मर्ज गरेर गयो भने किन हामीसँग 17 हजार निर्माण व्यवसाय यति सानो देशमा यत्रो निर्माण व्यवसाय आवश्यक छैन किन त्यो एउटा के भयो भने हामी कहाँ एउटा चलन के भन्दाखेरि चाहिँ 20,000 खर्च गरेपछि जो कोही पनि निर्माण व्यवसाय हुनसक्ने डी क्लासको फर्म दर्ता गर्न पर्ने अहिले त गाउँपालिका नगरपालिकाहरू पनि दर्ता गर्ने भएपछि मलाई लाग्छ वर्षमा चाहिँ 2,000-4,000 कन्ट्राक्टर थपिरहेछन् त्यो पनि हामीले चाहिँ रोकिनुपर्छ र चाहिँ एउटा कन्स्ट्रक्सन पेसा गर्ने मान्छे अनुभव भएको मान्छे एउटा चाहिँ सर्टेन क्राइटेरिया फुलफिल भएपछि मात्रै यो पेसा आउनुपर्छ भन्ने खालको हुनुपर्छ भनेर हामीले मर्जरको कुरा पनि राखेका छौँ र अर्को एउटा हामीले चाहिँ यसपटकको चाहिँ ऐनमा चाहिँ संशोधन खोज्यौँ के भने कि प्रोडक्सन हामीले यो राख्दाखेरि चाहिँ यो 10 वर्ष अगाडि कि प्रोडक्सन राख्दाखेरि चाहिँ के सोचेको थियौँ भनेदेखि मेजर आइटमहरू गर्दाखेरि चाहिँ त्यो मेजर आइटम गरेको मान्छे हुनुपर्छ भने कि प्रोडक्सन भनेर राख्यौँ अहिले कि प्रोडक्सन यति दुरुपयोग भयो अहिले चाहिँ तपाईँको चाहिँ त्यो होल कन्ट्याक्ट भ्यालुको चाहिँ 0.1% मात्रै वेटेज भएको आइटमहरू पनि कि प्रोडक्सन भनेर चाहिँ एकदम दुरुपयोग भयो एउटा आर्क ब्रिज बनाउनु पऱ्यो भने यो बिजुली बजारको आर्क ब्रिज बनाए जस्तो भयो भने त एउटा मात्र आउने भयो नि त हाम्रो साथीहरू पनि त्यो चाहिँ अब कि प्रोडक्सन मैले जे गरेको छु त्यो मात्रै गर्न पाए हुन्थ्यो भनेर चाहिँ प्रोजेक्टहरू खोज्दै जाने प्रोजेक्टको चाहिँ सम्बन्धित निकायलाई चाहिँ इन्फ्लुएन्स गर्ने र प्रोजेक्टको इन्फ्लु मान्छेहरू पनि चाहिँ यस्ता कन्ट्याक्ट को कति जान्छन् भनेर त्यो खालको एउटा चाहिँ एकदम विकृति बढाएछ त्यस कारण कि प्रोडक्सन चाहिँ यो मोटामोटी चाहिँ खासै आवश्यक थिएन तर त्यो बेलामा हामीले चाहिँ ऐन संशोधन नियम संशोधन गर्ने क्रममा के भनेका थियौँ भन्दाखेरि त्यो हामीले कुरा राखेका थियौँ तर यो चाहिँ मेजर आइटमहरू चाहिँ भनौँ न तपाईँको चाहिँ अब त्यो कन्स्ट्रक्सनको त्यो प्रोजेक्टको मेजर आइटम नै अब अनुभव नगर मान्छे पर्ला कि भन्ने हिसाबले राखेका थियौँ तर अहिले त सोलिङ गरेको हुनुपर्ने तपाईँको चाहिँ छानामाथि एउटा गजु राखेको हुनुपर्ने अथवा छाना चाहिँ तपाईँको इपिपिसी हालेको हुनुपर्ने अथवा ऐना चाहिँ तपाईँको चाहिँ अब स्पेसल ऐना हालेको हुनुपर्ने यस्ता माइनर कुराहरू पनि कि प्रोडक्सन आएकोले यसपटकको यो ऐन संशोधनमा चाहिँ यो कि प्रोडक्सन भन्ने शब्द चाहिँ हटाउनै पर्ने भयो होइन भनेदेखि चाहिँ हाम्रो साथीहरू दलाली मात्रै गर्ने कहाँ प्रोजेक्ट आइरहेछ मेरो चाहिँ क्राइटेरिया कुन फुलफिल हुन्छ अथवा म जस्ता कतिजना छन् भनेर कामै त्यो साइडमा गएर काम गर्ने म्यानेजमेन्ट गर्ने भन्दा पनि त्यो क्राइटेरिया मात्रै हेर्ने सर्टिफिकेट साथीहरूको सर्टिफिकेट के आइटमहरू छ भनेर हेर्ने मात्रै भयो त्यही कारण यो चाहिँ विकृति बढाउनलाई यो कि प्रोडक्सन भन्ने कुरा नै हटाउनुपर्छ यदि राख्ने हो भनेदेखि पनि त्यो मेजर प्रोजेक्टको चाहिँ भनौँ वेटेज चाहिँ 20% वेटेज भएको आइटमहरू चाहिँ अब कि प्रोडक्सन भन्दा राख्थ्यो सुहाउने कुरो हो अब यहाँ मैले भने 0.1% वेटेज भएको चाहिँ आइटमहरू पनि कि प्रोडक्सन भनेर राखिदियो जुन कुरो चाहिँ मलाई लाग्छ कति कुरा त फेरि सब कन्ट्राक्टरले गर्ने कामहरू छन् अब एसी भनेको यति टनको एसी फिट गरेको हुनुपर्ने त्यो कन्ट्याक्टरसँग के मतलब त्यो एसी भनेको चाहिँ सप्लायरले ल्याउने हो एउटा झुन्याइदिने कुरा हो यति टनको एसी राखेकै हुनुपर्ने भनेर भन्यो भने त अब बिल्डिङ बनाउने ठाउँमा त्यो एसी एउटा फिट गरेको हुनुपर्ने भने त्यो त कि प्रोडक्सन हुन सक्दैन यस्तो यस्तो विकृति भएको हुनाले त्यो कि प्रोडक्सन चाहिँ हट्नैपर्छ भनेर हामीले राखेका छौँ अब मलाई लाग्छ त्यो कुरा पनि एड्रेस भएको हुनुपर्छ उहाँहरूले त निर्माण व्यवसायहरूले त आन्दोलन नै गर्नुभयो काम गर्ने मूल त्यो जेठको बेलामा अझ जुन प्रेसरमा काम गर्नुपर्ने बेलामा त ठप्पै बनाएर एक वर्ष त गर्नुभएको थियो एक महिना करिब बन्दै पनि गर्नुभयो यो खालको अवस्था यो पोलिसी चेन्जमै लामो समय बितिसकेको छ त्यो भएर अब सबैको अपेक्षा विशेष गरी यो राम्रो सुरुवात पनि तपाईँले अघि सुरुवातमै भूमिकामै पनि भन्नुभयो सबै मन्त्रालय विकास मन्त्रालयका एक्सपर्टहरू जो सहसचिवजीहरू हुनुहुन्छ उहाँहरूको संलग्नतामा यो सिफारिस भएको छ अब चाहिँ त्यो खालको अवस्था नआओस् भन्ने सर्वत्र कामना पनि छ चासो पनि छ चासोका साथ प्रतिवेदन कस्तो छ भनेर बाहिर सार्वजनिक कहिले हुन्छ भन्ने चासो पनि छ अब एस्योर तपाईँले के गराउनुहुन्छ अघि मैले उहाँसँग चारवटा विषय त भने होइन मलाई लाग्छ निर्माण व्यवसायका यी चारवटा विषय मेजर होला नि त्यस कारणले उहाँले 1, 2, 3, 4 गरेर सुरुमै भन्नुभयो मलाई चाहिँ के लाग्छ भने नियम कानुनहरूमा केही कमजोरीहरू छन् धेरै समस्या चाहिँ हाम्रो कार्यान्वयनमै छ नियम कानुनहरूलाई धेरै हामी चलायौँ भने धेरै पहिला त्यसलाई त्यसको सही अर्थमा हामीले कार्यान्वयन गर्न चाहिँ बढी जरुरी हो कि मैले एक दुईवटा जस्तो बिड क्यापेसिटीको नियममा व्यवस्था छ हामीले इमान्दार भएर र त्यो रेकर्ड पाउने गरी त्यो गर्न सक्यौँ भने कानुनलाई दोष दिनु हुँदैन त्यहाँनिर कि प्रोडक्सनमा पनि उहाँको भनाइसम्म एकदम सहमत छु त्यो भनेको के हो भने कि प्रोडक्सन भने त उसले प्रड्युस गर्ने चिज हो अब कहाँ सिसा एसी यस्तोलाई नै हालियो भने त्यो चाहिँ एकदम गलत भयो त्यो गर्नु हुँदैन नत्र भने त्यसको मकसद के थियो भने थुप्रै एउटा जस्तो अर्देन ड्याम बनाउनु छ भने उसले अर्देन ड्याममा अनेक अप्ठ्यारो कुराहरू हुन्छन् त्यहाँ कस्तो माटो चाहिन्छ कति रोलिङ गर्नुपर्छ के त्यसको लागि चाहियोस्
ठुलो कंक्रीटको ब्रिज बनाइयो भने उसँग कंक्रीट प्रोडक्शन गर्न सक्ने क्यापसिटी छै छैन त हिजो त्यस्तै सिमिलर ठेकामा उसले चाहिँ उसको रेडीमिक्स कंक्रीट छ कि अथवा कंक्रीट मिक्सरहरू स्वचालित थुप्रै छन् कि छैनन् भनेर गर्न परेको त्यो अमाउन्ट बराबरको गरे तापनि त्यो आइटममा धेरै डोमिनेटिङ भएको अब सानातिनोको पनि गरेर दुरुपयोग गरिने अवस्थालाई चाहिँ त्यो के हो कानुनको समस्या त होइन नि त्यो त कार्यान्वयनको समस्या हो नि नियतको समस्या हो त्यो नियतको समस्या हो त्यसैले त्यसरी चाहिँ अगाडि जानु हुँदैन कानुनले अहिले भएको अहिलेसम्म एक्सपिरियन्स गरिएका समस्याहरूलाई चाहिँ यो संशोधनले एड्रेस गर्छ फेरि पनि मैले भने हामीले कुनै नयाँ प्रविधि विकास भयो नयाँ चिज अलि सुधार गर्न सक्यौँ भने कानुनलाई त्यो सुधारले तान्छ कानुन बाधक बनिदिन्छ र त्यसलाई अगाडि लैजानुपर्ने संशोधनै गर्नु पर्दैन भन्ने कुरा त होइन अब डिटेलमा चाहिँ नियमावलीले यसलाई डिफाइन गर्छ अहिले कानुनमा साह्रै दुइटै समस्या छ उहाँले भने जस्तो फेरि केही लेखेन भने छिटो छिटो परिवर्तन भइदिएला कि भन्ने एउटा समस्या छ धेरै लेख्यो भने परिवर्तन गर्न पर्या चिज पनि रोकिएला कि भन्ने समस्या दुइटै कुरा त्यसैले यसलाई पनि अप्टिमाइज गरेर लानुपर्ने हुनाले कान अहिले ऐनमा चाहिँ धेरै साह्रै ठुलो चेन्जहरू नगरौँ त्यसलाई धेरैवटा दफामा चेन्ज नगरौँ केही समय हेरौँ भन्ने नै छ त्यसैले मैले अघि पनि भने हामीलाई प्रविधिको विकासले हाम्रो अलिकति कन्ट्र्याक्टको मोडालिटीहरू पनि चेन्ज गर्नुपर्ने छ त्यो गर्न परियो गर्नेमा गइयो भने त छिटै पनि यसलाई फेरि हामीले संशोधन गर्ने या पुनर्लेखन गर्नुपर्ने हुनसक्छ भनेको समग्र विकासप्रेमी जनता र विशेष गरी निर्माण व्यवसायी अहिलेको यो कार्यदलको सिफारिसबाट आश्वस्त विश्वस्त हुँदा हुन्छ भनेर बुझौँ किनभने भित्रका कुरा ती कन्टेन्टहरू त थाहा छैन होइन त्यति अब तपाईँ सदस्य भएको हुनाले हामी त्यो म्यासेज दिन सक्छौँ समय अलि छोटो तरिकाले सम्पन्न गर्ने वर्षौँदेखि रुग्ण भएर बस्न नपरोस् अब त्यो चाहिँ एकदमै वास्तविक कारण हुनु भने तिनको उपचारको व्यवस्था हुनु पऱ्यो अलिकति अवास्तविक या नेग्लिजेन्सहरू हुनु भने तिनलाई चाहिँ छिनोफानाको कुरा हुनु पऱ्यो अब सधैँ त कतिपल्ट यो रुग्ण भनेर बसिराख्ने भने नि हो त्यस्तो खालको चाहिँ व्यवस्था यो लोभिडले गर्दाखेरि चाहिँ राम्रा भनेका व्यवसायीहरू कम्पनीहरू पनि वास्तवमा त्यो प्रस्ताव हाल्दा हाल्दा थकित भएर छोड्नुपर्ने अवस्थामा पुगिसके अवस्था छ सर एज अ प्रोफेसनलहरू पनि यो यहाँबाट पलायन हुनुपर्ने हो कि भन्ने अवस्थामा पुगेको बेला बेला उहाँहरूको प्रतिक्रिया पनि आउने गर्छ यसलाई कतै सम्बोधन गर्छ होइन अब लो बिडलाई दुरुत्साह यस्तो भयो कि अलिकति त्यहाँनिर चाहिँ कानुनले प्रोटेक्सन गरिदिनुपर्छ यो एस्योर नगरेमा अब जस्तो उसको विगत हिस्ट्री हेरेर त्यसलाई इभ्यालुएसन कमिटीले आउट गरिदिन सक्ने कि उसको पाँचवटा काम छ पाँचैवटा काम सकिया छैन या रेकर्डमा भएका तिमीले लिएको र सम्पन्न गरेको कामको पर्सेन्टेज लिऊ भन्दाखेरि त्यो छ भने त्यहीँबाट हटाउन सक्ने हो भने विगतको पर्फर्मेन्स हेर्ने भनेर हामीले केही निश्चित प्रतिशतभन्दा बढी लो घटी कबुल गर्नेलाई चाहिँ विशेष जाँच गरेर हेर्न सक्ने सिफारिस गरेका छौँ अब कसरी चाहिँ त्यसलाई यसो कार्यविधि कसरी जान्छ फेरि अरू थ्रेटहरू पनि छन् है त्यो हामीले त्यो भन्ठानिन्छ त्यसो भए 30 हुनेले गर्न सक्ने 32 हुनेले किन गर्न नसक्ने भन्ला 15 हुनेले गर्न सक्ने 16 हुनेले चाहिँ किन गर्न नसक्ने हामी गर्थ्यौँ हामीलाई यसरी हटायो भनेर फेरि कम्प्लेन उजुरको कुरा होला होइन त्यसैले फेरि पनि भन्छु त्यो पनि कार्यान्वयनमा समस्या छ त्यसको सबै भनेको अलिकति हाम्रा माइन्डसेटहरू चेन्ज हुनु पऱ्यो अलिकति विश्वास पनि गर्नु पऱ्यो अलिकति यिनीहरूले असल नियतले काम गर्छन् भन्ने पनि सम्झिनु पऱ्यो अब न जानी बुझी असल नियत नगर्ने माथि कारवाही पनि हुनु पऱ्यो एडी सर अन्त्यमा के भन्नुहुन्छ यो विशेष गरी अब कानुन बने पनि नियतसँग जोडिएका प्रश्नहरू चाहिँ धेरै आए होइन पटक पटक आइरहे यो नियतको विषयमा चाहिँ तपाईँको भनाइ के छ वास्तवमा अब यो त तपाईँको यसको उपचार हुन्न यसको चाहिँ अब त्यसलाई पनि कति कुरा चाहिँ अब हाम्रो चाहिँ भनाइ के भन्दाखेरि ऐन कानुनले नै एड्रेस गरोस् जस्तो किपडसँग कुरा गर्दाखेरि त्यति माइनर आइटमहरूलाई चाहिँ किपडसँग नमानियोस् भन्नलाई चाहिँ एटलिस्ट चाहिँ 80%भन्दा बढी आइटम भएका रियल की प्रडक्सनहरूलाई मात्रै कन्सिडर गर्ने भन्यो भनेदेखि ती नियत खराब भएकोहरूलाई पनि कन्ट्रोल हुनुभयो नत्र अहिले त के भन्दाखेरि चाहिँ हुँदाहुँदा चाहिँ अब यता फर्केको बिल्डिङ बनेको हुनुपर्ने भन्नेसम्म पनि क्राइटेरिया आउँला भने डर भइसक्यो त्यो त भएन अब त्यो खालको चाहिँ अब ती चाहिँ अब नियतसँगलाई नियतलाई पनि अलिक कन्ट्रोल गर्ने नेपाल जस्तो हाम्रो जस्तो अब यो मानसिकता भएको भनेको नियत नाप्ने त्यो एउटा इन्डिकेटर पनि यो ऐनले बनाइदियोस् भन्ने तपाईँको हस् यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद थियो महत्त्वपूर्ण समयका लागि दर्शकबिन्द आजको निर्माण सरोकार यति नै हामी अर्को अङ्क नयाँ विषय र प्रस्तुतिका साथ आउँछौँ तबसम्मका लागि आजका हाम्रा दुईजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु
नमस्ते.